नमस्ते सम्पूर्ण साथीमा। आज चाहिँ मसँग छ कि noon.com बाट आएको छ यो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नाम अनि यहाँ डेलिभरी सब यसरी ल्याउँछ। यो चाहिँ noon.com बाट आएको। आज चाहिँ मैले अनबक्सिङ गरिरहेको छु। यो चाहिँ मसँग छ Jairoom को T03 Pro T03 Pro यो चाहिँ र अर्को यो चाहिँ T03S यो चाहिँ T03S हो। यसलाई देख्न सक्नुहुन्छ। यसको चाहिँ एकदमै noon.com बाट आएको। तपाईहरुले पनि मगाउन सक्नुहुन्छ। एकदमै राम्रो छ यो चाहिँ। ब्याट्री देख्न सक्नुहुन्छ। ब्याट्रीमा 400 मेगाहर्ज को यो छ र यो T03 Pro चाहिँ 360 रहेछ। 360 देख्न सक्नुहुन्छ। 360 छ यसको ब्याट्री ब्याकअप। र यो भन्नुहुन्छ भने यो यहाँ लेखिएको छ यो चाहिँ 2 वर्ष वारेन्टी हो। 2 इयर्स वारेन्टी भनेर लेखेको छ र यो पनि त्यति नै हो। 2 इयर्स हो यो वारेन्टी हो। देख्न सक्नुहुन्छ। यहाँ भित्र चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले यो कभर पनि पाउनु सक्नुहुन्छ। कभर अनि कभर भित्र चाहिँ देख्न सक्नुहुन्छ। यो पनि तपाईले पाउन सक्नुहुन्छ। र यो रहेछ ब्लुटुथ। यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ Jairoom को T03S हो। T03S यो Jairoom को हो। यसको क्वालिटी पनि एकदमै राम्रो छ। देख्न सक्नुहुन्छ मजाले हेर्नुहोस्। यसको हरेक क्वालिटीहरु एकदमै राम्रो छ। एकदमै सानो पनि छ। बोक्नलाई एकदमै कम्फर्टेबल हुनेछ र तपाई कभर पनि पाउनुहुन्छ साथमा। यसरी गरेपछि यति गरेपछि देख्न सक्नुहुन्छ। कभर पनि तपाईको कभर सँगसँगै आउनेछ र एउटा ह्याङ्गिङ झुन्डाउनको लागि यो पनि आउनेछ। तपाईले यसरी बोकेर हिड्न सक्नुहुन्छ एकदमै तरिकाले। र चार्ज गर्ने यस्तो छ। यो घर चार्ज घर यस्तो देख्न सक्नुहुन्छ। यसमा चाहिँ ठ्याक्कै भन्नु पर्दाखेरि यो चार्जर चाहिँ छ। तपाईहरुले देख्न सक्नुहुन्छ। ठ्याक्कै आइफोनमा लाग्ने चार्जर हुँदै रहेछ है। हेर्नुहोस् आइफोनमा लाग्ने चार्जर यो ठ्याक्कै आइफोनमा लाग्ने हो। तपाईले यसरी चार्ज गर्न सक्नुहुन्छ। देख्नुहोस् यसरी म चार्ज गरेर देखाउँछु। बत्ती हो। यसको लाइट कता छ? यहाँ चाहिँ लाइट बलिरहेछ। चार्ज भइरहेछ। देख्न सक्नुहुन्छ। र यति गरिसकेपछि धेरै एकदमै राम्रो हो। तपाईले बोकेर हिँड्दाखेरि पनि सजिलोसँगले हिँड्न सक्नुहुन्छ। एकदमै राम्रो छ। यो चाहिँ noon.com बाट मगाएको हो। तपाईहरु पनि मगाउनुहुन्छ भने तपाईहरुले noon भन्ने एप्सलाई डाउनलोड गरेर तपाई पनि मगाउन सक्नुहुन्छ।
एकदमै राम्रो छ। कभरहरू पनि एकदमै राम्रो छ। त्यो लगाएर हिँड्ने सङहरू पनि राम्रै आउँछ, एकदमै साउन्डहरू पनि राम्रो हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ रहेछ जयरुमको T03S। यो चाहिँ जयरुमको T03S हो। यसको फ्युचरहरू एकदमै राम्रो छ। चार्जर चाहिँ ठ्याक्कै आइफोनको जस्तै आउने रहेछ। हाम्रो लागि चाहिँ एकदमै राम्रो कुरो हो यो चाहिँ। हामी काम गर्नेहरूको लागि एकदमै राम्रो हो यो। अनि ठिक्क प्राइस पनि त्यति धेरै महँगो छैन, सस्तै छ। तपाईँहरू ल्याउन सक्नुहुन्छ। यसरी आउनेछ। यो चाहिँ जयरुमको T03S यहाँ लेखिएको छ। T03S राम्रोसँग देखिँदैन होला। 2 वर्ष वारेन्टी भनेको छ। र यो चाहिँ रहेछ जयरुमको T03S प्रो मसँग छ। यसको चाहिँ साइडबाट यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ प्रो हो। जयरुमको T03 प्रो हो। यो चाहिँ अघिको चाहिँ 3S हो। 03S T03S हो। अघिको चाहिँ यो चाहिँ प्रो हो। यो तरिकाले आउँछ प्याकिङमा। र यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हेडफोनको कानको हराइहाल्यो भने तपाईँहरूले यो युज गर्न सक्नुहुन्छ। यसरी ठ्याक्कै म्यानेज गरेर राखिएको छ र यसलाई बोक्ने पनि राम्रै छ। र ब्लुटुथ भन्नुहुन्छ भनेदेखि यहाँ हेर्न सक्नुहुन्छ। यस्तो खालको हुन्छ ठ्याक्कै आइफोन एयर प्रोमा प्रो जस्तै देखिन्छ। एयर प्रो ब्लुटुथ एयरपोर्टको प्रो जस्तै ठ्याक्कै देखिन्छ। लुक्सहरू एकदमै त्यस्तै ठ्याक्कै लुक्सहरू पनि त्यस्तै हुन्छ। यस्तो देख्न सक्नुहुन्छ। लुक्स चाहिँ एकदमै यस्तो छ। देख्न सक्नुहुन्छ। एकदमै राम्रो छ। तपाईँहरू
ल्याउन सक्नुहुन्छ। यहाँ चाहिँ छ गाइड बुक। कसरी चलाउने सबै यहाँ दिएको छ। यसरी यहाँ 1 by 1 दिएको छ, लेखिएको छ। यदि तपाईहरु चलाउन जान्नु भएन भने यो गाइडलाइन हेरेर पनि चलाउन सक्नुहुन्छ। यो चाहिँ मैले पहिलोचोटि किनेको हुनाले अब यसको के कस्तो छ मलाई त्यति थाहा छैन है। यहाँ राम्रो पनि हुन सक्छ, नराम्रो पनि हुन सक्छ। मैले यसमा के पनि भन्न सक्दिनँ अहिले नै। एकदमै राम्रो छ। ठ्याक्कै यसको चार्जर चाहिँ ठ्याक्कै भन्नुहुन्छ भने हामीसँग यसको चार्जर छ योबाट। यो चाहिँ जहीँ लगाउँदा पनि हुन्छ र मुनितिरको चाहिँ ठ्याक्कै आइफोनको जयरुमको चाहिँ आइफोनको जस्तो ठ्याक्कै हुँदो रहेछ है। तपाईहरुले पनि ल्याउन सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। यसको चाहिँ बाहिर कभरमा चाहिँ यस्तो दिएको छ। कभरहरु यस्तो देख्न सक्नुहुन्छ। तपाईलाई कस्तो लाग्छ यो जयरुमबाट आएको यो nun.com। मैले चाहिँ nun.com बाट मगाएको। यो अर्डर चाहिँ nun.com बाट आएको। तपाईहरुलाई पनि अर्डर गर्ने मन छ भने nun.com डाउनलोड गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यस्तो कार्टनमा धेरै कभर गरेर उनीहरूले पठाएको हुन्छ। यहाँ चाहिँ एड्रेस नाम राखेको हुन्छ, आफ्नो सिप नम्बर, अनि nun.com बाट आएको यो nun लेखेको हुन्छ। र तपाईहरुले पनि यसरी नै अर्डर गरेर तपाईहरु पनि सजिलोसँग आफ्नो लोकेसन दिनुहोस्। लोकेसन दिएपछि एकदमै आफ्नो नजिकको आफू बसेको ठाउँको नजिकको जुनसुकै दोकान सोकान केको लोकेसन हुन्छ त्यो लोकेसन दिनुहोस्। लोकेसन दिएपछि तपाईहरुको सामान 3 दिन भित्रसम्ममा 3 दिनदेखि कहिलेकाहीँ 6 दिन पनि लाग्न सक्छ। तपाईहरुले पाउन सक्नुहुन्छ मैले जस्तै डेलिभरी चार्ज चाहिँ के छ भने फ्री छ। यदि तपाईले कार्डबाट मगाउनु भयो भने फ्री हुन्छ र यदि क्यास मगाउनु भयो भने चाहिँ तपाईहरुलाई लाग्ने छ एक्स्ट्रा। मलाई थाहा छैन, त्यही भएर म चाहिँ कार्डबाट मगाउँछु। त्यही भएर कति लाग्छ त्यो चाहिँ थाहा छैन। आज मसँग चाहिँ दुईटा छ ब्लुटुथ देख्न सक्नुहुन्छ। भिडियोलाई कस्तो लाग्यो तपाईलाई भिडियो मन परे लाइक कमेन्ट अनि शेयर गरिदिनुहोस्। धन्यवाद।